अहिलेको लकडाउनको समयमा एकदमै बढी मात्रामा मानिसहरू सोशल मिडिया प्लेटफर्म्समा एक्टिभ रहेका छन्। तपाईहरूले पनि पक्कै फेसबुक युज गर्नुहुन्छ होला। कहिलेकाहीँ तपाईहरूलाई कुनै भिडियो मन परेर स्टोरीमा अपलोड गर्न खोज्दा लामो भएर अपलोड गर्न सक्नुहुन्न होला, किनकि फेसबुक स्टोरीमा 30 सेकेन्डसम्मको भिडियो मात्र अपलोड गर्न सकिन्छ। यसै कारण तपाईँ हैरान हुनुहुन्छ र 30 सेकेन्ड प्लसको भिडियो स्टोरीमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु होला, किनकि यो भिडियोमा 30 सेकेन्ड प्लसको भिडियो पनि स्टोरीमा अपलोड गर्न सिकाउने छु। लेट्स बिगिन द भिडियो। म तपाईहरुलाई पुरा एक्जाम्पलको साथ देखाउँछु। म चाहिँ सुरुमा एउटा भिडियो एड गर्ने कोसिस गर्छु। सिम्पली फेसबुक लाइटबाट एड टु स्टोरीमा गएँ। मैले एउटा 1 minute 20 सेकेन्डको त्यो भिडियो चुज गरेँ, तर यहाँ हेर्न सक्नुहुन्छ तल भनेको छ ओन्ली फर्स्ट 20 सेकेन्ड्स अफ दिस भिडियो विल बी एडेड टु योर स्टोरी भनेको छ। यसरी चाहिँ तपाईले 30 सेकेन्डसम्मको मात्र भिडियो अपलोड गर्न सक्नुहुन्छ अर्को फेसबुकबाट गर्नुभयो भने। अब म तपाईहरुलाई फेसबुक स्टोरीमा 30 सेकेन्ड प्लस भिडियो कसरी अपलोड गर्ने त्यसको बारेमा सिकाउँछु। अब त्यसको लागि तपाईहरु सिम्पल आफ्नो मेसेन्जर ओपन गर्नुहोस्। जस्तै कि म आफ्नो मेसेन्जर ओपन गर्छु। त्यसपछि तपाईहरुले यहाँ मध्ये कुनै आफ्नो एउटा च्याट ओपन गर्नुहोस्। जस्तै कि म आफ्नै च्याट ओपन गर्छु अर्को आइडीको। त्यसपछि तल तपाईले भिडियोहरु सेन्ड गर्ने अप्सन भेटाउनुहुन्छ, ग्यालेरी जस्तो छ, त्यसमा क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईले एड गर्न चाहने भिडियोलाई सिम्पली क्लिक गर्नुहोस्। जस्तै कि म यो 1 minute 20 सेकेन्डको एड गर्न चाहन्छु, तल एडिटको अप्सनमा क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईहरुलाई चाहिँ अब यहाँ अर्को इन्टरफेस आइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईले अप्सन देख्नुहुन्छ योर स्टोरी भन्ने, सिम्पली त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरेपछि तपाईहरुलाई यहाँ एड गर्ने कि नगर्ने भनेर सोध्छ, सिम्पली एड वाला अप्सनमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि अब तपाईहरुको यो भिडियो चाहिँ स्टोरीमा एड हुन थालिसकेको छ। सिम्पली ब्याक आएर हेर्न सक्नुहुन्छ तपाईले तपाईको स्टोरीको अप्सनमा जानुहोस्। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एडिङ हुँदैछ, यो चाहिँ हल्का घुमिरहेको छ। अब तपाईको भिडियो जति लामो छ त्यही अनुसारको तपाईको इन्टरनेटको स्पिड अनुसारमा त्यति नै टाइममा यो चाहिँ अपलोड हुन्छ। अब म तपाईहरुलाई सिम्पली यसलाई फेसबुकबाट हेरेर देखाउँछु, किनकि यो एड हुन थालिसकेको छ। अब म तपाईलाई फेसबुकबाट हेरेर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यो स्टोरीमा आइसकेको छ भिडियो अघि अपलोड गरेको। यो भिडियो चाहिँ फुल भिडियो हो, यसमा कुनै पनि यताउति केही पनि कट भएको छैन। फुल भिडियो चाहिँ मेरो स्टोरीमा अपलोड भएको छ। यसरी नै तपाईले आफ्नो मनपर्ने गाना या फिर कुनै एउटा राम्रो भिडियो मन पर्यो भने तपाईले त्यसलाई आनन्दले सजिलो तरिकामा आफ्नो फेसबुक स्टोरीमा अपलोड गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। भिडियो मन परेमा लाइक गरिदिनु होला र साथै आफ्नो सम्पूर्ण साथीहरूलाई पनि शेयर गरिदिनु होला, ताकि यो ट्रिकको बारेमा अरूले पनि थाहा पाउन्। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू अल, बाय बाय, टेक केयर, सी यू इन द नेक्स्ट भिडियो।